नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। मन पर्छ या पर्दैन लगायतका तपाईका कुनै पनि प्रतिक्रिया भएमा प्रतिक्रिया दिन पनि नबिर्सनु होला। र साथीहरु, आजको विषय रहेको छ नेपालमा अत्याधिक सम्भावना रहेको बिजनेस। त्यो बिजनेस हो कंक्रीट कास्टिङ भन्छ त्यसलाई, त्यो चाहिँ रेडीमिक्स बिजनेस। नेपालमा घर बनाउने अहिले चाहिँ जुन एउटा उ छ एकदमै हाई मात्रामा छ, एकदमै म्याक्सिमम घर बनाउने चाहिँ उ चलिरहेको छ। र घर बनाउनको लागि मान्छेहरूलाई कंक्रीटको लागि चाहिँ गिट्टी कहाँदेखि ल्याउने, बालुवा कहाँदेखि ल्याउने, सिमेन्ट कुन चाहिँ प्रयोग गर्ने लगायतका विभिन्न टेन्सनहरू हुन्छन्। र त्यसको समाधान के हुन्छ भने यो जुन कंक्रीट कास्टिङको बिजनेस, यदि यो बिजनेस तपाईँले स्टार्ट गर्नुभयो भने यसमा लगानी चाहिँ थोरै हाई हुनु पर्न जान्छ तपाईँहरूको लागि, तर यो नितान्तै प्रफिटेबल बिजनेस छ। यो बिजनेसमा तपाईँहरूले एउटा बिजनेससँगै पाँचवटा बिजनेस गर्न सक्नुहुन्छ अथवा छवटा नै भनौँ। यसमा एउटा के को बिजनेस गर्न सक्नुभयो भने तपाईँले गिट्टीको बिजनेस, अर्को बालुवाको बिजनेस, अर्को सिमेन्टको बिजनेस, अर्को चाहिँ तपाईँको जुन मोबाइल चाहिँ तपाईँको कंक्रिट पोरिङ जुन मोबाइल इलाभेटेड कंक्रिट पोरिङ जुन मेसिन छ त्यो मेसिन रेन्टमा दिन सक्नुहुने भयो। अर्को तपाईँसँग भएको जुन रेडीमिक्सको गाडी छ त्यो गाडीलाई भाडामा दिएर पनि अथवा त्यो गाडीले चाहिँ जुन कंक्रिट छ ओसार पसार गर्दा त्यसको पनि चार्ज आउने भयो। यसरी छ या सात प्रकारको बिजनेस चाहिँ एउटै बिजनेसमा तपाईँहरूले इन्क्लुड गरेर गर्न सक्नुहुन्छ र तपाईँहरू अन्दाजा लगाउन सक्नुहुन्छ कि यसमा सिधै मुनाफा कति हुन्छ भनेर। र यदि यो बिजनेस चाहिँ तपाईँले सञ्चालन गर्नुभयो भने यसको लागि सही लोकेसन हुन्छ बजार क्षेत्रको आसपासमा, ताकि बजार क्षेत्रमा घरहरू निर्माण हुँदैछ भने त्यहाँसम्म त्यो रेडी कंक्रिट पुर्याउनको लागि तपाईँलाई कुनै समस्या नआओस्। र साथीहरू, यो बिजनेसको सम्भावना म नितान्तै हाई देख्छु। म तपाईँहरूलाई भनि नै सकेँ, तपाईँहरू अहिले चाहिँ नर्मली मान्छेहरूले घर बनाउँदा जुन फेस गर्ने समस्याहरू त्यो झन्झटबाट टाढा हुनको लागि एउटा जुन वे छ त्यो वे खोजिरहेको हुन्छ। त्यसैले त्यसको लागि बेस्ट सोल्युसन भनेको तपाईँहरूको लागि चाहिँ यो चाहिँ जुन छ कंक्रिटको चाहिँ बिजनेस। यसको लागि तपाईँले एउटा ब्याचिङ प्लान्ट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ जुन पिक्चरको टपमा देखाइरहेको छ। तपाईँसँग सातदेखि आठवटा अथवा आवश्यकता अनुसारको रेडीमिक्स ट्रक हुनुपर्दछ र कंक्रिटलाई चाहिँ पोरिङ गर्नको लागि चाहिँ एउटा अथवा दुईवटा आवश्यकता हेरिकन चाहिँ मेसिन चाहिन्छ। लाइक यो ट्रक, जुन ट्रक चाहिँ तपाईँको फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर अथवा पाँच छ तल्लासम्म चाहिँ कंक्रिटलाई चाहिँ सिधै पुर्याइदिन सक्छ। यसको लागि जुन घर बनाउने मान्छेको लागि चाहिँ तपाईँको मेन पावर पनि कम लाग्ने, खर्च पनि कम लाग्ने र झन्झट पनि कम हुने भएकोले यो बिजनेसको सम्भावना नेपालमै अत्यन्तै हाई छ। साथीहरू, यो बिजनेसको बारेमा तपाईँहरूलाई मेसिनको कस्ट लगायतका कुराहरू बुझ्नुपर्ने अथवा त्यस्तो भएमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई यसको बारेमा फेरि विस्तृत जानकारी दिनेछु। र मेरो च्यानललाई फेरि पनि भन्न चाहन्छु, सब्स्क्राइब गर्न नबिर्सनुहोला र नयाँ नयाँ यस्तै नेपालमा विभिन्न सम्भावना रहेका बिजनेसहरूको रेगुलर अपडेटको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न फेरि पनि भन्छु, नबिर्सनुहोला। हस्त, धन्यवाद।